Hello everyone, in this video we'll be talking about generalized seizures. So talking about generalized seizure, we have already discussed the classification on seizures. So seizures हामीले classify गर्दाखेरि we said there are focal seizures and there are generalized seizures. Generalized seizure मा चाहिँ हामीले के भन्यो भन्दाखेरि generalized seizure can be of two types. It can be due with motor manifestation or with sensory manifestations. Motor manifestation मा चाहिँ हामीले generalized tonic seizure को बारेमा कुरा गरेको थियो, clonic, myoclonic and generalized tonic-clonic seizure को बारेमा कुरा गरेको थियो. In every phase of seizure there is impaired awareness, whereas in case of sensory deficit हैन there is impaired awareness, त्यो त छँदैछ हैन, with there is no motor manifestation or subtle motor sign हरु देखिन्छ. These sensory seizures can be of two types. There can be typical typical absence seizure or there can be atypical absence seizures. ठीक छ. So in this video we'll be talking about absence seizure in detail, right? So we'll be talking about absence seizure, about the typical absence as well as the atypical absence seizure. So when we talk about absence seizure, the name is absence seizure. So I will talk about in detail about absence seizure. त्यसपछि हामी एउटा केसको बारेमा डिस्कस गर्छौं है. So this is a case of a child हैन, त्यसको बारेमा हामी अहिले एकछिनमा डिटेलमा कुरा गरौँला. So absence seizure भनेको के हो त? त्यसमा चाहिने कुराहरु अनि हामीलाई याद राख्ने कुराहरु मात्र हामी अहिले पढाउँला, ठीक छ? So absence seizure भनेको नाममै absence छ के. So यो absence किन भनिएको हो भनेर चाहिँ म अहिले एकछिनमा कुरा गर्छु, ठीक छ? सो यो सिजरहरु चाहिँ कुन एजमा कमन छ भन्दाखेरि 4 देखि 8 वर्षको एजमा युजुअली कमन छ. मेल फिमेल प्रिडोमिनेन्स भन्ने यसमा खासै केही हुँदैन, एज इट इज कमन इन भेरी यङ एज ग्रुप. त्यसैकारण पिडियाट्रिक बुक्स अल्सो मेन्सन दैट दिस सिजर इज अल्सो नोन एज पेटेल माल्प एपिलेप्सी भनेर नि भन्छ के. सो यसमा चाहिँ के हुन्छ, इट इज अ सिजर विदाउट मेनी मोटर म्यानिफेस्टेसन के. यसमा मोटर म्यानिफेस्टेसन भए पनि दे आर भेरी सटल मोटर साइन के. अब यो सटल मोटर साइनहरूलाई अटोमेटिजम भनेर भनिन्छ, विच इज युजुअली सिन इन फोकल सिजर विथ इम्पेयर्ड अवेरनेस. त्यसमा त हामीले डिटेलमा कुरा गऱ्यौँ त्यसको बारेमा, तर यसमा पनि देयर आर सटल मोटर साइन द्याट आर सिन एन्ड दे आर अटोमेटिजम विच आर स्पेसिफिकली सिन इन पेसेन्ट विथ एब्सेन्ट सिजर. त्यसको बारेमा नि हामी कुरा गरौँला. सो वी आर टकिङ अबाउट एब्सेन्ट सिजर. एब्सेन्ट सिजर चाहिँ कुन एजमा कमन हुन्छ भन्दाखेरि 4 देखि 8 वर्षकोमा कमन हुन्छ. यसलाई पेटेल एपिलेप्सी भनेर नि भनिन्छ. यसमा क्यारेक्टरिस्टिकली के हुन्छ भन्दाखेरि एउटा बच्चा, सपोज एउटा बच्चा चाहिँ आमासँग मजाले कुरा गरेर हुन्छ. यो बच्चा युजुअली 4 देखि 8 सालको बच्चा हुन्छ अनि आमासँग कुरा गर्दाखेरि ऊ चाहिँ अब सपोज कुनै बच्चा भयो, त्यो स्कुलमा गयो हैन, स्कुलमा गइसकेपछि उसले स्कुलमा के एक्टिभिटिजहरु त्यो गरेको कुराहरु जहिले पनि कुनै पनि बच्चाले 4 देखि 8 सालको बच्चाले आएर आमालाई भनिरहन्छ के. सो ही इज टकिङ विथ हिज मदर हैन, अनि आमालाई चाहिँ उसले भनिरहन्छ, आमा मेरो आज क्लासमा यो भयो, यस्तो यस्तो इभेन्टहरु भयो. अनि एकासी बोल्दा बोल्दै चाहिँ के हुन्छ, ही विल सडनली स्टप टकिङ के. अनि इन द्याट पिरियड हैन उसले बोल्नै छोड्छ. बोल्न छोड्दाखेरि चाहिँ के हुन्छ, ही विल सडनली स्टेयर एट हिज मदर के. अनि स्टेयर गरेको लुक हुन्छ क्या, ठिक छ. अनि हेर्छ, त्यो टाइममा उसले केही रेस्पोन्ड गर्दैन, न केही बुझ्छ क्या. अनि विथ सटल मोटर मुभमेन्टहरू देखाउँछ, लाइक आई ब्लिङ्किङ गरेर छ, रिपिटेड आई ब्लिङ्किङ विथ लिप स्म्याकिङ हैन, लिपहरूलाई चाहिँ उसले लिक गरेर हुन्छ हैन. सो आफ्नै लिपलाई हैन, सो यसरी चाहिँ उसको सटन मोटर साइनहरू देखिन्छ क्या. अनि सडनली हि कम्स आउट अफ द एट्याक हैन, अनि त्यसपछि देन हि विल कन्टिन्यू टु टक लाइक द्याट के. सो यसमा के देख्यौँ हामीले भन्दाखेरि इन दिस पेसेन्ट सुरुमा चाहिँ उसलाई सिजर आयो. सिजर हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि देयर इज नो मोटर म्यानिफेस्टेसन इनिसियली. यसमा चाहिँ के हुन्छ, सुरुमा वाइड स्टेरिङ ब्ल्याङ्क लुक हुन्छ. त्यही बेलामा अलिकति साइन सटल मोटर साइन्सहरू आउँछ, लाइक आई ब्लिङ्किङ र लिप स्म्याकिङ जस्तो मोटर साइन आउँछ. एन्ड इमिडिएटली आफ्टर द्याट हैन, यो बच्चामा चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै हि विल स्टार्ट टु कन्टिन्यू विथ द फ्रेज द्याट हि वाज अन के. सो आमालाई फेरि कन्टिन्यू गरेर बोल्छ. सो हामीले यहाँबाट के बुझ्छौँ, देयर इज एब्सेन्स अफ पोस्ट इक्टल कन्फ्युजन है, ठिक छ. बिङ अ कम्प्लेक्स सिजर बिङ अ के भन्छ जेनरलाइज सिजर, यसमा देयर इज एब्सेन्स अफ ज्याक्सोनियन. अब मोटरै छैन भने ज्याक्सोनियन म्याच हुने कुरा आएन, टर्च पाल्सी हुने कुरा आएन. सो बिङ सेन्सरी डेफिसिट, यसमा चाहिँ ज्याक्सोनियन मार्चहरू कुरा आयो, त्यो त हामीले भन्यौँ होइन. अब सेन्सरी भएको कारण वी माइट एक्सपेक्ट द्याट यो पेसेन्टहरूलाई औरा चाहिँ आउँछ होला भनेर सोच्छौँ क्या. बट एज अफ सेड इन प्रिभियस भिडियो, औरा चाहिँ युजुअली इट इज अ म्यानिफेस्टेसन अफ फोकल सिजर क्या, डिपेन्डिङ अन कुन लोब चाहिँ एफेक्ट भएको छ. बिङ एब्सेन्ट सिजर बिङ अ जेनरलाइज सिजर, देयर इज द एक्टिभिटी अफ द जुन ब्रेन प्यारेन्काइमामा भइरहेको छ द्याट इज अ डिफ्युज एक्टिभिटी. त्यसै कारण वी क्यानट लोकलाइज द सटल मोटर दिस एनी सेन्सरी डेफिसिटहरू चाहिँ हामीले यसमा लोकलाइज गर्न सक्दैन क्या. सो औरा चाहिँ प्रेजेन्ट हुँदैन. सो मैले के भने त्यही क्लासिकल सिम्पटम्सको बच्चा आउँछ. सो यसमा हामी हेरौँ है. सो मैले के भने भन्दाखेरि यसको अनसेट टिपिकली 4 देखि 8 वर्षमा हुन्छ. यसलाई पेटेल माल्प एपिलेप्सी भनेर भन्छ. यसको अनसेट चाहिँ के हुन्छ, युजुअली इट इज एन एब्रप्ट अनसेट के. अनि एक्कासी अनसेट भइसकेपछि त्यो बेलामा द चाइल्ड विल गिभ अ स्टेयर ब्ल्याङ्क लुक, सँगसँगै देयर इज मुभमेन्ट्स लाइक लिप स्म्याकिङ, आई ब्लिङ्किङ हुन्छ, विच युजुअली लास्ट लेस देन 30 सेकेन्ड, भेरी सर्ट पिरियडको लागि लास्ट गर्छ क्या. त्यसपछि एब्रप्टली टर्मिनेट हुन्छ. टर्मिनेट भइसकेपछि देयर इज नो पोस्ट इक्टल कन्फ्युजन, ठिक छ. सो यसमा के हुन्छ, द लस अफ कन्सियसनेस और लस अफ अवेरनेस चाहिँ अल
अफ अ सडन हुन्छ एब्रप्ट अनसेट विच लास्ट अ भेरी सर्ट ड्युरेसन युजली लेस देन 30 सेकेन्ड अनि इट हेज एन एब्रप्ट टर्मिनेसन अनि यसमा त द चाइल्ड विल गिभ अ स्टेयर एन्ड ब्ल्याङ्क लुक है अब यसमा के छ भन्दाखेरि सटल मोटर साइन प्रेजेन्टहरू हुन्छ त्यसमा चाहिँ आई ब्लिङ्किङ र लिप स्म्याकिङहरू मैले भने सो बिङ अ जेनरलाइज सिजर द औरा इज क्यारेक्टरिस्टिकली एब्सेन्ट अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि पोस्ट इक्टल कन्फ्युजन पनि हुँदैन यतिसम्म बुझ्न त केही गाह्रो छैन किनभने यो सबै हामीले क्लिनिकली डिस्कस गरिसक्यौँ कि अब अर्को के हुन्छ भन्दाखेरि यो चाइल्डहरूमा युजली देयर इज अ फ्यामिली हिस्ट्री विच इज पोजिटिभ इन 20 to 40% अफ केसेस है अब यो बच्चा अब यस्तो एब्सेन्ट सिजरको बच्चाहरूलाई आमाले हजुर कहाँ ल्याइदाखेरि बिङ अ डक्टर वाट यु विल सी द्याट हिस्ट्री सुन्दाखेरि द चाइल्ड माइट बी म्यालिङ्गरिङ यो पनि हुनसक्छ ओ द चाइल्ड मे बी अ ड्रे ड्रिमर जस्तै आमाले चाहिँ के भन्छ भने यो बच्चालाई डे ड्रिमर भनेर एक्सप्लेन गर्छ किनभने द टर्म लाइक इपिलेप्सीहरू स्टिल अ टबु इन द सोसाइटी के सो त्यसै कारण चाहिँ खासै युज गरिँदैन कि सो आमाले भन्छ हिज लाइक अ डग हिज लाइक अ ड्रे ड्रिमर होइन ऊ खासै बोल्दैन बोल्दा उसले बोल्न अड्किन्छ अड्किँदाखेरि यस्तो स्ट्रेन्ज बिहेभियर देखाउँछ क्या यो गर्दाखेरि यु सुड अर्डर एन्ड इजी फर्स्ट अफ अल किनभने इन्भेस्टिगेसन अफ चोइस फर इपिलेप्सी इज इजी हेर्दाखेरि चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि देयर इज बाइल्याट्रल है 2 देखि 4 हर्सको युजली स्पेसली इट इज अ 3 हर्स स्पाइक एन्ड वेभ प्याटर्न के सो नर्मली हाम्रो इजी के हुन्छ भने देयर इज एन अल्फा रिदम वेन आई विल आस्क होइन इजी लिँदाखेरि के हुन्छ बच्चालाई आँखा क्लोज गर्न भन्दाखेरि चाहिँ त्यो रिदम जुन आउँछ द्याट इज अल्फा रिदम है सो अलिकति अल्फा रिदमको अलिक फ्रिक्वेन्सी कम हुन्छ है सो रफली यो अल्फा रिदम आइरहेको छ है देन आई विल आस्क द चाइल्ड टु के हुन्छ भन्दाखेरि आई आस्क द चाइल्ड टु ओपन हिज आइज अनि आँखा ओपन गर्दाखेरि के हुन्छ सडन एक्टिभिटीहरू बढेको कारण यो चाइल्डमा एक्टिभिटीहरू बढे हुन्छ सो देयर इज अल्फा रिदम एन्ड देयर इज बिटा रिदम अनि सडनली त्यसपछि के भन्छ आई विल आस्क द चाइल्ड टु हाइपर भेन्टिलेट के सो हाइपर भेन्टिलेट गर्न म लगाउँछु अनि विल स्टार्ट टु हाइपर भेन्टिलेट उसले चाँडै छिटो सास लिन्छ ट्याकिङ हुन्छ होइन जस कारण चाहिँ के हुन्छ देयर अनि ओर हाइपर भेन्टिलेट गर्न लाउँदा अथवा त्यो हामीले मैले यसलाई फोटोजेनिक स्टिमुलस दिँदा फर इक्जाम्पल म बत्ती अन अफ गर्दाखेरि यो बच्चामा सडन स्टिमुलस यो सबहरूले चाहिँ के हो दिज आर द ट्रिगरिङ फ्याक्टर फर एब्सेन्ट सिजर क्या अनि यो एब्सेन्ट सिजर चाहिँ मैले देख्छु क्या अनि यो टाइममा चाहिँ मैले के देख्छु भन्दाखेरि पर सेकेन्ड 3टा मात्र स्पाइक्स अनि वेभ्सहरू देखिरहेको छ क्या सो 1 सेकेन्डमा आई क्यान जस्ट थ्री मुभमेन्ट के सो दिस इज कल्ड एज 3 हर्स स्पाइक एन्ड वेभ प्याटर्न द्याट इज क्यारेक्टरिस्टिकली सिन इन पेसेन्ट विथ एब्सेन्ट सिजर्स है सो एब्सेन्ट सिजरमा चाहिँ हाम्रो यस्तो देखिन्छ इजी गर्दा सो इजी गर्दाखेरि पहिला अवेक स्टेटमा हेर्ने आई क्लोजमा हेर्ने त्यसपछि आँखा खोल्न लाउने त्यसपछि हामी उसलाई हाइपर भेन्टिलेट गर्न लाउने कि त फोटोजेनिक स्टिमुलस दिने अल्टिमेटली नाउ वाट विल सी इज द म्यानिफेस्टेसन द्याट विल क्यारेक्टरिस्टिकली म्यानिफेस्ट इन पेसेन्ट विथ एब्सेन्ट सिजर त्यसमा चाहिँ हामीले के देख्छौँ स्पाइक एन्ड वेभ प्याटर्न देख्छौँ जसमा चाहिँ एउटा स्पाइक हुन्छ है सो वाट विल सी दे वी क्यान सी अ स्पाइक एन्ड फलोड एन्ड दिस इज फलोड बाई अ वेभ अनि हामीले त्यो वेभलाई ध्यानले हेर्दाखेरि चाहिँ कस्तो देख्छ भन्दाखेरि यो वेभ चाहिँ क्यारेक्टरिस्टिक टिप अफ द वेभ चाहिँ युजली एउटा डोम सेपको हुन्छ क्या त्यसै कारण यसलाई स्पाइक एन्ड डोम प्याटर्न पनि भन्छ 1 सेकेन्डमा यो वेभहरू 2 देखि 4वटा आउँछ रफली 3वटा चाहिँ कमनली आइरहेको हुन्छ त्यसै कारण 3 हर्स स्पाइक एन्ड वेभ प्याटर्न जुन चाहिँ बाइलेट्रली देखिन्छ क्या राइट लोब एन्ड लेफ्ट लोब दुइटैमा त्यसै कारण इट इज अ जेनरलाइज कन्सेप्ट है ठिक छ सो यो भनेर हामीले बुझ्यौँ है सो दिस इज अल अबाउट एब्सेन्ट सिजरको ट्रिटमेन्ट पनि हामी एकछिन डिस्कस गर्छौँ है सो यसमा चाहिँ के हुन्छ लेट अस सी अ चाइल्ड है के हिस्ट्री हुन्छ भन्दाखेरि यो बच्चामा एक्टिभिटीहरूको कारणले इज नट एबल टु कन्सन्ट्रेट भेरी वेल इन द स्टिल द चाइल्डको आइक्यू इज भेरी गुड है अब क्लासमा एक्कासी उसको एटेन्सन गएको कारणले सर्टेन पोइन्टहरू मिस हुनसक्छ त्यतिखेर उसको टिचर माइट गेट अनोइड विथ द चाइल्ड वाइल टकिङ टु द चाइल्ड सो प्यारेन्ट्स टिचर मिटिङहरू भयो सपोज उसको त्यो बच्चाको आमालाई टिचरले बोलाउँछ प्यारेन्ट टिचर मिटिङमा अनि स्कुल टिचरले के भन्छ भन्दाखेरि द चाइल्ड इजन्ट एटेटिभ एट क्लास स्कुल टिचरलाई त थाहा छैन द चाइल्ड इज ह्याभिङ एब्सेन्ट सिजर उसले के भन्छ भने हजुरको बच्चा चाहिँ क्लासमा त्यस्तो एटेन्टिभ छैन मैले उसलाई कुनै पनि डाउट सोद्धाखेरि ऊ प्यानिक हुन्छ प्यानिक भएर ऊ हाइपर भेन्टिलेट गर्न थाल्छ दिस हाइपर भेन्टिलेट गरिसकेपछि हि विल स्टार्ट लुकिङ एट मी जस्ट स्टेयर लुक ब्ल्यान्क लुकले हेर्न थाल्छ देन हि स्टार्ट टु डुइङ अनयुजुअल मोटर एक्टिभिटीहरू देखाउन थाल्छ लाइक आई ब्लिकिङ एन्ड लिप स्म्याकिङहरू गर्न थाल्छ एन्ड एभ्रिथिङ एन्ड्स अल अफ अ सडन एन्ड फिजिकल अनि यो कुरामा हामी के देखिरहेको छ द चाइल्ड इज फिजिकली प्रेजेन्ट इन फ्रन्ट अफ द टिचर बट हि इज मेन्टली एब्सेन्ट क्या हेन्स द नेम इज गिभन एब्सेन्ट सिजर ठिक छ सो टिपिकल हिस्ट्री हुन्छ है प्यारेन्ट्स टिचर मिटिङ गर्दाखेरि हजुरको बच्चाले त्यति राम्ररी ध्यान दिँदैन मैले केही कुरा सोद्धाखेरि प्यानिक भएर हाइपर भेन्टिलेट गर्न थाल्छ हाइपर भेन्टिलेट गर्दै गर्दा ऊ एक्कासी मलाई स्टेयरिङ लुकले हेर्न थाल्छ हेर्दा हेर्दै उसले के गर्न थाल्छ भन्दाखेरि अलिकति सटल मोटर मुभमेन्टहरू गर्न थाल्छ सँगसँगै उसको सबै इभेन्टहरू अल अफ अ सडन टर्मिनेट हुन्छ ठिक छ अनि त्यसपछि इट फिल्स एज इफ इज अ ड्रे ड्रिमर हि इज नट मेन्टली प्रेजेन्ट एट द सिचुएसन हि इज मेन्टली एब्सेन्ट जस्तो हुन्छ त्यस कारणलाई हामीले एब्सेन्ट सिजर भनेर भन्छौँ सो द नेक्स्ट थिङ द्याट वी आर गोइङ टु टक अबाउट इज एटिपिकल एब्सेन्ट सिजर है अब एटिपिकल एब्सेन्ट सिजर भनेको चाहिँ के हो त यसलाई चाहिँ के कसरी बुझौँ भन्दाखेरि यो भनेको एब्सेन्ट सिजर जस्तै हो क्या तर यसमा के हुन्छ हरेक कुरा अलिकति बढी हुन्छ क्या के बुझ्ने भन्दाखेरि यो यसमा एब्सेन्ट सिजर जस्तै लस अफ कन्सियसनेस त हुन्छ बट द ड्युरेसन अफ द लस अफ कन्सियस अघि जति 30 सेकेन्ड थियो लेस देन 30 सेकेन्ड थियो यसमा अलिकति बढी हुन्छ सो ड्युरेसन इज बिट लङ्गर एन्ड इट इज लेस एब्रप्ट
इन अनसेट क्या ठिक छ इट इज लेस एब्रप्ट इन अघि त के 81 सुरु भइहाल्थ्यो ड्यु टु एपिसोड अफ हाइपर भेन्टिलेसन बट इट इज इन केस अफ एटिपिकल एब्सेन्स इट इज लेस एब्रप्ट इन अनसेट अर्को कुरा के हुन्छ मैले एब्सेन्स सिजरमा देयर इज नो मेन्टल रिटार्डेसन आइक्यू इज एब्सोल्युटली नर्मल भनेको थिएँ क्या बट यो केसेसहरूमा चाहिँ के हुन्छ देयर इज स्ट्रक्चरल एबनर्मालिटी इन द ब्रेन विच इज ह्याम्परिङ द ब्रेन एक्टिभिटी जस कारण चाहिँ देयर इज मेन्टल रिटार्डेसन इज प्रेजेन्ट इट मिन्स द्याट द चाइल्डको आइक्यू पनि कम हुन्छ क्या सो लो आइक्यू भएको हुन्छ चाइल्डको हामीले जब ब्रेनको इमेजिङ गर्छौँ ल एमआरआई अथवा सिटी इमेजिङ गर्दाखेरि हामीले के देख्छौँ वी क्यान डेमोन्स्ट्रेट द स्ट्रक्चरल एबनर्मालिटिज इन द ब्रेन सँगसँगै हामीले के देख्छौँ भन्दाखेरि इजी गर्दाखेरि चाहिँ हामीले यसमा जस्तै अघिको एब्सेन्स सिजनमा इजी गर्दाखेरि हामीले 3 हर्ट्जको स्पाइक एन्ड वेभ प्याटर्न देख्छौँ यसमा चाहिँ के हुन्छ इट इज क्यारेक्टरिस्टिकली लेस देन 2.5 हर्ट्जको स्पाइक एन्ड वेभ प्याटर्न देख्छौँ क्या मतलब 1 सेकेन्डमा हामीले के गर्छौँ 2टा वेभ मात्र देख्छौँ एउटा वेभ मात्र देख्छौँ होइन सो यस्तै हुन्छ क्या लेस देन 2.5 हर्ट्जको स्पाइक एन्ड वेभ प्याटर्न छ एन्ड द मोस्ट इम्पोर्टेन्ट अफ अल के हो इट इज भेरी रेजिस्टेन्ट टु ट्रिटमेन्ट नर्मल ट्रिटमेन्टले यसलाई रेस्पोन्ड गर्दैन ठिक छ सो इट इज भेरी लेस रेस्पोन्सिभ टु एन्टी इपिलेप्टिक ड्रग एन्ड अर्को कुरा के याद राख्नुपर्छ एटिपिकल पार्सल सिजर इज एसोसिएटेड विथ सिन्ड्रोम एन्ड वान अफ द सिन्ड्रोम इज नोन एज लिनक्स ग्यास्ट्रोड सिन्ड्रोम जसमा हामीले 3टा सिजरहरू देख्छौँ विल टक अबाउट दिस सिन्ड्रोमिक इपिलेप्सी इन लेटर भिडियो है ठिक छ सो लिनक्स ग्यास्ट्रोड सिन्ड्रोममा 3टा इपिलेप्सी देखिन्छ वान अफ देम इज एब्सेन्स सिजर ठिक छ द्याट इज अल्सो एटिपिकल एब्सेन्स सिजर सो टिपिकल एब्सेन्स र एटिपिकल एब्सेन्स बुझ्नुभन्दा अगाडि वी सुड नो वाट इज टिपिकल एब्सेन्स सिजर त्यसपछि त्यसमा एटिपिकल कुराहरू के छ लेट अस टक अ बिट अबाउट द ट्रिटमेन्ट मोडालिटी इन पेसेन्ट विथ एब्सेन्स सिजर है सो एब्सेन्स सिजरमा हामीले ड्रग चाहिँ कुन दिन्छौँ त युजली हामी सबैले फार्माकोलोजीमा पढ्यो होला होइन सो फार्माकोलोजी हामीले के पढ्छौँ भने इन अ चाइल्ड लेस देन 2 years अफ एज होइन द ट्रिटमेन्ट अफ चोइस इज इथोसक्सेमाइड ठिक छ एन्ड द चाइल्ड मोर देन 2 years अफ एज द ट्रिटमेन्ट अफ चोइस इज भाल्प्रोएट है फार्माकमा त हामीले यही नै पढ्या लेस देन 2 years अफ एज इथोसक्सेमाइड दिन्छ वेरएज मोर देन 2 years अफ एज अ ब्रोड स्पेक्ट्रम ड्रग लाइक भाल्प्रोएट इज गिभन बट एक्चुअलीमा चाहिँ के गरिन्छ त हेर इथोसक्सेमाइड इज अ न्युवर ड्रग है इट इज टेलर मेड के मतलब इट इज मेड स्पेसिफिकली फर एब्सेन्स सिजर अन्ली क्या यो एब्सेन्स सिजरमा मात्रै काम गर्ने खालको ड्रग हो दिस इज जुन चाहिँ इथोसक्सेमाइड इट एक्ट्स अन द क्याल्सियम च्यानलमा काम गर्छ त्यसलाई ब्लक गर्छ यसले है सो इट इज क्यारेक्टरिस्टिक फर एब्सेन्स सिजर अनि मैले के भने एब्सेन्स सिजर बिगिन्स इन चाइल्ड अफ 4 to 8 years or 4 to 10 years कमन हुन्छ अब कुनै चाइल्डमा एब्सेन्स सिजर 4 वर्षपछि आइरहेछ भने इथोसक्सेमाइड लेस देन 2 year भनेर त कसैले बनाएको होइन बेवकुफ त होइन उसले होइन उसलाई थाहा छ एब्सेन्स सिजर इज मोर कमन आफ्टर 4 year अफ एज अब इथोसक्सेमाइड उसले कि 2 वर्ष मुनिको बच्चालाई मात्र दिने गरेर त बनाएको छैन होला यस द बेस्ट इफेक्टिभ ड्रग फर इथोसक्सेमाइड फर एब्सेन्स सिजर इज इथोसक्सेमाइड बट द अभाइबिलिटी अफ इथोसक्सेमाइड इज भेरी रेयर क्या नेपालमा अभाइलेबल छ छैन आई डोन्ट इभन नो के इन्डियामा भर्खर अभाइलेबल हुन थालेछ है सो त्यसै कारण चाहिँ हाम्रो कन्डिसनमा हाम्रो सेटिङहरूमा चाहिँ वी युजली प्रिफर भाल्प्रोएट गिभिङ भाल्प्रोएट इज सफिसियन्ट भनेर सक्छ बट द बेस्ट ड्रग इज इथोसक्सेमाइड इन दिस केस है इन केस कसैले सोधिहाल्यो भने लेस देन 2 years र मोर देन 2 years को कन्सेप्ट दिँदा हुन्छ बट आफै सोच्दा हुन्छ 2 वर्ष मुनिको बच्चाहरूमा एब्सेन्स सिजर इज नट एज कमन के आफ्टर 4 years एन्ड ओभरमा एब्सेन्स सिजर कमन छ भनेपछि आफै बुझ्दा हुन्छ यसमा है सो दिस इज अबाउट द एब्सेन्स सिजर लेट अस जस्ट रिभाइज अबाउट द एब्सेन्स सिजर है जस्ट विल डु सर्ट रिभिजन अन एब्सेन्स सिजर जुन हामीले सबै डिटेलमा कुरा गरिसकेका छौँ सो एब्सेन्स सिजर दुईवटा किसिमको हो इट इज अ जेनरलाइज सिजर विथ सेन्सरी म्यानिफेस्टेसन विदाउट एनी मोटर म्यानिफेस्टेसन इफ मोटर म्यानिफेस्टेसन आर प्रेजेन्ट दे आर भेरी सटल मोटर साइनहरू प्रेजेन्ट हुन्छ यसमा के हुन्छ भन्दाखेरि देयर इज ट्रान्जिएन्ट लस अफ कन्सियसनेस हुन्छ लास्टिङ फर लेस देन 30 सेकेन्ड युजली 1 to 2 seconds जति हुन्छ इट इज कमन इन 4 to 10 year को चाइल्ड हुन्छ जसमा चाहिँ के हुन्छ हेर एब्सेन्स मतलब उसमा लस अफ कन्सियसनेस छ बट स्टिल पोस्चुरल टोन इज बिङ मेन्टेन के यदि हिस्ट्रीमा हजुरको लस अफ कन्सियसनेस भन्यो अनि टोन पनि एब्सेन्ट छ भनेपछि द्याट इज अ एटोनिक सिजर तर हिस्ट्रीमा लस अफ कन्सियसनेस छ तर टोन मेन्टेन छ भने द्याट इज अ एब्सेन्स सिजर ठिक छ यो पिरियडमा जब सिजर आउँदाखेरि द चाइल्ड इज अनरेस्पोन्सिभ एन्ड क्वाइट त्यतिखेर उसले रिपिटेड ब्लिङ्किङ अफ आई दिन्छ त्यसपछि उसमा पोस्ट एक्टल डेफिसिट इज क्यारेक्टरिस्टिकली एब्सेन्ट यो चाहिँ यो कुरा एकदम याद राख्नुपर्छ अनि उसलाई फ्रेन्ड एन्ड फ्यामिलीहरूले डे ड्रिमर भनेर भन्छ द्याट इज अल्सो नो एज भेकेन्ट स्टेरिङ स्पेलहरू यसमा प्रेजेन्ट हुन्छ सो हामीले के देख्छौँ यसमा 3 सेकेन्डको स्पाइक एन्ड वेभ प्याटर्नहरू देख्छौँ विच इज ट्रिगर्ड बाई फोटिक स्टिमुलेसन और हाइपर भेन्टिलेसन होइन सो यो हामीले हेऱ्यौँ सो ट्रिटमेन्टमा यसमा के हुन्छ भाल्प्रोएट हुन्छ र इथोसक्सेमाइड हुन्छ इथोसक्सेमाइड इज बेटर ड्रग है इट इज टेलर मेड ड्रग स्पेसली फर पेसेन्ट विथ एब्सेन्स सिजर बट फार्माक डोमेनबाट हेर्ने भने लेस देन 2 years मा दिन्छ बट आइडियली इफ इथोसक्सेमाइड इज अभाइलेबल इफ द पेसेन्ट क्यान अफोर्ड इट गिभ इथोसक्सेमाइड इफ नट भाल्प्रोएट इज अल्सो सफिसियन्ट है एटिपिकल सिजरमा चाहिँ इथोसक्सेमाइडले त्यति राम्रो काम गर्दैन सो त्यो केसमा चाहिँ हामीले भाल्प्रोएट नै प्रिफर गर्छौँ सो एटिपिकल सिजरमा इजीमा क्यारेक्टरिस्टिक डिफ्रेन्स देख्छौँ जसमा चाहिँ लेस देन 2.5 hours को स्पाइक एन्ड वेभ प्याटर्न देख्छौँ अर्को कुरा चाहिँ यसमा के हुन्छ लङ्गर ड्युरेसनको लस अफ कन्सियसनेस हुन्छ विच युजली लास्ट मोर देन 30 सेकेन्ड क्या
mental retardation is also present, and it is also with syndromes like Lennox-Gastaut syndrome. So this is about the typical and atypical absence seizure. Thank you.